यो भइराख्दाखेरि सुदूरपश्चिम प्रदेशको सम्पूर्ण जिल्लाहरूमा स्वास्थ्य बिमा कार्यक्रम लागू भइराख्दाखेरि यो देशैभरि यसको प्रभावकारिता देखिएन भन्ने कोणबाट पनि समाचारहरू प्रकाशित भएको स्थिति छ। तपाईँको विचारमा सुदूरपश्चिमको कुरा गरौँ, यसको प्रभावकारिता के कस्तो पाउनु भएको छ सर? अहिले हाम्रो प्रदेशभरिमा जम्मा 9 जिल्लामा 7 जिल्लामा यो पूर्ण रूपमा चाहिँ लागू भइसकेको छ, जसमध्ये प्रदेशभरिमा 2,45,533 चाहिँ हाम्रो इनरोल हुनुहुन्छ, इन्सुरी हुनुहुन्छ, होइन। औषधि र प्रविधिमा साथ दिनुहुन्छ सुनिलजी र नवीनजी। नागरिक सवालमा आज मैले स्वास्थ्यको कुरा गर्नेछु। स्वास्थ्य बिमाको प्रभावकारिता सुदूरपश्चिम प्रदेशमा कस्तो रहेको छ? सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको स्थिति छ। कैलालीमा त झन् सर्वप्रथम 2-3 जिल्ला देशभरिबाट छनौट हुँदाखेरि कैलाली जिल्ला त्यति बेला नै लागू भएको थियो स्वास्थ्य बिमा कार्यक्रम। 2072 साल चैत्र 25 गतेबाट 3 जिल्लाबाट सुरु भएको स्वास्थ्य बिमा कार्यक्रमको प्रभावकारिता देखिएन भनेर त्यो तथ्याङ्कहरू अथवा समाचारहरू तथ्यहरू बाहिर आएको स्थितिमा यसको प्रभावकारिता के कसरी चाहिँ छ, के कस्तो रहेको छ र बढाउनको लागि के कस्तो प्रयास स्वास्थ्य बिमा बोर्डले गरिराखेको छ भनेर मैले कुराकानी गर्नेछौँ स्वास्थ्य बिमा बोर्ड सुदूरपश्चिमका संयोजक जनक साउतसँग। मैले यो कुराकानी गर्नेछु भने त्यसपछि जाडो मौसममा विविध स्वास्थ्य समस्याहरू देखा पर्न सक्छन्, खास गरेर हृदयघात जस्तो बिरामीबाट ज्यानै जाने घटनाहरू पनि यो हिजो आज यो जाडोयाममा बढी देखिन्छन् भनेर स्वास्थ्य कर्मीहरूको चिकित्सकहरूको भनाइरहेको छ। विभिन्न आर्टिकलहरू त्यो समाचारहरू लेखहरू पढिसकेपछि यसको वास्तविकता के हो र जाडोयाममा स्वास्थ्यको स्याहार कसरी राख्न सकिन्छ भनेर मैले सेती प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर निराजन दत्त शर्मा पौड्याल फिजिसियन डाक्टर उहाँसँग पनि मैले कुराकानी गर्नेछु। आजको समय 2 कुराकानी गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ स्वास्थ्य बिमा बोर्ड सुदूरपश्चिम प्रदेशका संयोजक जनक साउत सर। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? सर, यो स्वास्थ्य बिमा कार्यक्रम सुदूरपश्चिम प्रदेशको हकमा 7 जिल्लामा यो चाहिँ कार्यान्वयनमा रहेको स्थिति, बाँकी 2 जिल्लाको स्थिति कहिलेसम्म त्यहाँ लागू गर्ने कार्यक्रम रहेको छ? हजुर, हाम्रो प्रदेशका 2 जिल्ला चाहिँ अहिले प्रथम चरणको कार्यक्रम चाहिँ हामीले गरिसकेका छौँ। स्थानीय तहमा अभिमुखीकरण कार्यक्रम र दर्ता सहयोगी छनौट कार्यक्रम अहिले भइराखेको छ। हजुर, अब यो महिनाभित्रै हामी दर्ता शुभारम्भ गर्छौँ 2 जिल्लाहरूमा। यो भइराख्दाखेरि सुदूरपश्चिम प्रदेशको सम्पूर्ण जिल्लाहरूमा स्वास्थ्य बिमा कार्यक्रम लागू भइराख्दाखेरि यो देशैभरि यसको प्रभावकारिता देखिएन भन्ने कोणबाट पनि समाचारहरू प्रकाशित भएको स्थिति छ। तपाईँको विचारमा सुदूरपश्चिमको कुरा गरौँ, यसको प्रभावकारिता के कस्तो पाउनु भएको छ सर? अहिले हाम्रो प्रदेशभरिमा जम्मा 9 जिल्लामा 7 जिल्लामा यो पूर्ण रूपमा चाहिँ लागू भइसकेको छ, जसमध्ये प्रदेशभरिमा 2,45,533 चाहिँ हाम्रो इनरोल हुनुहुन्छ, इन्सुरी हुनुहुन्छ, होइन। त्योभन्दा सबैभन्दा बढी चाहिँ कैलालीमा 1,46,628 चाहिँ बिमितहरू भएको देखिन्छ। कारणले गर्दा हजुर हाललाई यो हाम्रो लाइभ डाटा हुन्छ, यसमा विविध कारणले गर्दाखेरि जस्तो देशको सम्पूर्ण जिल्लाहरूमा भनौँ न अधिभरिकै 77 जिल्लाहरूमा यो कार्यक्रम चाहिँ विस्तार भइसकेपछि र कार्यक्रम एक्सपान्सनको चरणमा अहिले हामी छौँ, सबै जिल्लामा पुगिसकेपछि यो कार्यक्रमको अलिक द्रुत गतिमा चाहिँ जान्छ यो कार्यक्रम। जस्तो कैलालीमा त सुरुमै यो 2072 सालमै सुरु भएको बागलुङ इलाम र कैलाली सुरुमै छनौट भएको जिल्ला, कैलालीमा नवीकरण गर्ने दर चाहिँ एकदम न्यून छ भन्ने किसिमको समाचार आएको छ, वास्तविकता के हो सर? अहिले पछिल्लो चरणमा के छ भने हाम्रो रिन्युअल प्रतिशत चाहिँ 60% चाहिँ नवीकरण छ, हुनुपर्ने त अब 100% नै हो, तर अहिले चाहिँ 60% चाहिँ नवीकरणको हाराहारीमा छ। र पहिला योभन्दा पहिला जब स्वास्थ्य बिमा कार्यक्रम कैलाली जिल्लाबाट सुरुवात भयो त्यति बेला चाहिँ सर्भिस साइडहरू हाम्रो सेवा प्रदायक संस्थाहरू पनि सिलेक्टेड सेवा प्रदायक संस्थाहरू थियो, अहिले हामीले सेवा प्रदायक संस्थाहरू पनि एक्सपान्सन गरिरहेका छौँ र पहिलाको भन्दा अहिले चाहिँ सेवा प्रदायक संस्थाहरूमा अस्पतालहरूमै सेवा सुविधाहरू चाहिँ भनेपछि स्वास्थ्य बिमा तर्फ नागरिकहरूको आकर्षण बढेको हो भन्न मिल्छ? हजुर, अहिले पहिलाको भन्दा अहिले चाहिँ धेरै नै आकर्षण बढेको देखिन्छ यसमा चाहिँ। यो नवीकरणको दर सबै जिल्लाहरूमा घटेको देखाइएको छ, होइन?
तर त्यो तथ्याङ्क हेर्दाखेरि तपाईँहरूले तपाईँहरूले पनि आफै भनिसक्नु भएको छ त्यो पर्सेन्ट घटेको छ. अब यो घटेको पर्सेन्ट जसले नवीकरण गरेनन् उहाँहरू प्लस अन्य, अब यो चाहिँ स्वास्थ्य बिमा त प्रत्येक नागरिकले गर्यो भने यसको महत्त्व अझ उजागर हुन्छ, त्यो चाहिँ गर्न नसक्नुको पछाडिको कारणहरू के देख्नु भएको छ यहाँहरूले? यसमा चाहिँ के छ भने एक त अब भौगोलिक विकर्ता पनि भयो, अर्को सेलेक्टेड सर्भिस साइडहरू हुन्छ, जस्तो सेवा प्रदायक संस्थाहरू टाढा टाढा भइदिने, आफूले पाएको पर्ने ठाउँमा चाहिँ अस्पतालहरू नभइदिने, सेवा लिने ठाउँहरू नभइदिएको अवस्था भएको चाहिँ नवीकरण प्रतिशतमा चाहिँ अलिकति गिरावट आएको देखिन्छ. र जस्तो अब सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा बैतडी, बाजुरा, दार्चुला जिल्लाहरूमा इभन सरकारी अस्पतालहरू मात्रै छ्याउ छ, कुनै पनि अब प्राइभेट अस्पतालहरू सेवा प्रदायक संस्थाहरू भइदिया भयो त्यसमा चाहिँ हामीले सम्झौता गर्न सक्थ्यौँ र स्वास्थ्य बिमा कार्यक्रम चाहिँ सेवा प्रदायक संस्थाहरू चाहिँ निजी अस्पतालहरूबाट पनि लिन सकिन्थ्यो, त्यो कारण भइदिया भए यसरी चाहिँ बढाउन सकिन्थ्यो. हो, सरले चाहिँ भने जस्तै जस्तो सरकारी हस्पिटलहरूमा सेवा सुविधाहरू छैन, जस्तो बैतडीको दार्चुलाको कुरा गर्दाखेरि सेवा ग्राहीले उपचार गर्नको लागि बैतडीको पर्टिकुलरली कुरा गर्दाखेरि डणेलधुरा अस्पतालमा त्यो चाहिँ उपचारको लागि पुर्चौडी क्षेत्रको पूर्वी क्षेत्रकोले चाहिँ त्यस्तो गरे हुन्छ, डणेलधुरामा आफै चाहिँ त्यसको चाहिँ अस्पतालमा सेवा सुविधाहरू नभएको स्थितिमा कैलाली आउनुपर्ने, सेती प्राथमिक अस्पताल आउनुपर्ने, अब यो झन्झटिलो फेरि डणेलधुराबाट कागज बनाएर आउनुपर्ने, सिधै जुनसुकै अस्पतालमा पनि भर्ना गर्न मिल्दैन भन्ने किसिमको पनि बुझाइरहेको छ. स्वास्थ्य बिमा गरेको व्यक्तिले सूचीकरणमा परेको जुनसुकै अस्पतालमा स्वास्थ्य संस्थामा गएर उपचार गर्न सक्ने अवस्था छ कि छैन सर? यसमा चाहिँ के छ भने अब हामीले स्वास्थ्य बिमा गर्दाखेरि प्रथम सेवा बिन्दु भनेर तोक्नुपर्छ, नजिकको पाएको पर्ने स्वास्थ्य संस्थामा प्रथम सेवा बिन्दु हुन्छ, त्यो सेवा बिन्दुबाट नपाएको सेवा सुविधाको लागि अथवा फर्दर सेवा सुविधाको लागि स्पेसिफिक सेवा सुविधाको लागि उहाँहरूले चाहिँ रिफर भएर जानुपर्ने व्यवस्था छ. हो, त्यो रिफर गर्नुपर्ने भएको हुँदाखेरि एउटा जङ्सन डणेलधुरा त्यत्तिकै चाहिँ त्यो रेफरको लागि चाहिँ रोकिनुपर्ने, फेरि त्यसको लागि पुनः अर्को ठाउँमा जानुपर्दाखेरि यो झन्झटिलो लागेको स्थिति चाहिँ त्यहाँको चाहिँ स्थानीयहरूले भनेको अवस्थामा त्यो चाहिँ देखियो. अब यसलाई सुधार गर्न हजुर यसमा के छ भने अर्को व्यवस्था पनि जस्तो डणेलधुरै नगएर पनि जस्तो सिधै कैलालीमा पनि आउन सकिन्छ, त्यो अलिकति बुझाइमा पनि फरक परेर हो, डणेलधुराहरूले बुझाउन नसकेको हो त्यसो हो, पहिला सुरुमा डणेलधुरा जानै पर्छ अथवा प्रथम बिन्दु चाहिँ ओपिडी केसको लागि चाहिँ प्रथम बिन्दुमा जानु पर्यो, र जस्तो इमर्जेन्सी सेवाको लागि चाहिँ कुनै पनि स्वास्थ्य बिमासित सम्झौता गरेका प्राइभेट अस्पतालहरू अथवा सरकारी अस्पतालहरू, विशेषज्ञ अस्पतालहरूमा अथवा मेडिकल कलेजहरूमा चाहिँ डाइरेक्ट रूपमा चाहिँ जान सकिन्छ आकस्मिक रूपमा चाहिँ, र सामान्य खालको ओपिडी केसको लागि चाहिँ हामीले सर्भिस साइड पनि स्ट्रेन्थिङ होस् बलियो होस् र नजिकै पाउने सेवा सुविधाको लागि किन टाढा जानु भनेर चाहिँ प्रथम सेवा बिन्दुको रूपमा चाहिँ पुचौडी क्षेत्र र सिगार क्षेत्रको लागि चाहिँ डणेलधुरा अस्पताललाई लिएको हो. यसरी ओपिडी सर्भिसको लागि चाहिँ डणेलधुरा अस्पतालबाट रिफर भएर आउनुपर्ने विशेषज्ञ सेवा लिन जानलाई, र इमर्जेन्सी केसमा त स्वास्थ्य बिमासित सम्झौता गरेका निजी अस्पतालहरूसित अथवा मेडिकल कलेजहरूसित अथवा विशेषज्ञ अस्पतालहरूसित डाइरेक्ट रूपमा चाहिँ उपचार लिन सकिन्छ. जस्तो अस्थायी रूपमा आफ्नो जिल्लाबाट आफ्नो स्थायी बसोबासबाट बाहिर बसेको व्यक्तिले त्यो सर्भिस अब ओपिडी नै लिनु पर्यो भने पनि कैलाली बसोबास गरेको व्यक्तिले, कञ्चनपुर बसोबास गरेको व्यक्तिले डणेलधुरा जानु पर्दा त फेरि चाहिँ त्यो अलि अव्यवहारिक भयो भन्ने किसिमको पनि त भयो नि सर? ओहो, मैले अघि पनि भने यो चाहिँ अलिकति बुझाएको कमजोरी भन्ने कि अथवा हाम्रो दर्ता सहयोगीहरूलाई अलिकति बुझाउन नसकेको अवस्था आउनसक्छ. यसमा चाहिँ के भने जस्तो कुनै पनि बसाइ सराइ बिमा गरिसकेपछि बसाइ सराइ गर्दा उहाँहरूको प्रथम बिन्दु भन्ने हुन्छ जुन, त्यो पनि सर्दै जान्छ. उहाँहरूले चाहिँ एउटा निवेदन अनि अस्थायी रूपमै बसोबास गरेको काम विशेषले अथवा रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा कैलाली हुनुहुने जस्तो बझाङको व्यक्तिले प्रथम बिन्दु जहाँ तोकिएको छ त्यतै ओपिडीको लागि जानुपर्ने हो या प्रादेशिक अस्पतालमै पनि हुन्छ? ए पर्दैन, त्यसको लागि चाहिँ के छ भने जो जुन ठाउँमा बसोबास गरेको छ उहाँको प्रथम बिन्दु त्यही राख्न सकिन्छ. जस्तो मानौँ बझाङको कुनै विद्यार्थी पढ्नलाई चाहिँ यता कैलाली बस्नु भएको छ, उहाँको परिवार बझाङ हो भने बझाङमा नजिक हुने परिवारको लागि चाहिँ त्यहाँ बझाङको नजिकको अस्पतालमा प्रथम बिन्दु राख्न सकिन्छ, र कैलालीमा बसोबास गर्नुभएको छ भने उहाँको लागि नजिकमा प्रथम बिन्दु सेती प्रादेशिक अस्पताल अथवा अन्य सर्भिस साइडहरूमा चाहिँ राख्न सकिन्छ, त्यसरी लिन सकिन्छ. अर्को प्रश्न सर, यो स्वास्थ्य बिमा जहाँ गरिएको हुन्छ ज जसको गरियो अस्पतालहरूबाट जसलाई चाहिँ स्वास्थ्य बिमा बोर्डले सूचीकरण गरेको हुन्छ ती अस्पतालहरूमा फार्मेसीबाट औषधि छैन भनेर नदिने अनि उपचारको कुराहरूमा पनि अलिकति चाहिँ नजरअन्दाज गर्ने गरिएको छ भन्ने कुरा देशैभरिको चाहिँ त्यो समाचार हेर्दाखेरि हामीले चाहिँ त्यो त्यो भनिएको कुराहरू स्वयं चाहिँ बिमितहरूले यो कुरा भनेको कुरा छ,
अब यो चाहिँ अस्पतालहरूको चाहिँ कुरा बोल्दाखेरि त्यसमा चाहिँ के पाउनु भएको छ यहाँहरूले? यसमा चाहिँ कस्तो हो भने अब समयमा एउटा त खरिद प्रक्रियाले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो भयो भन्ने कुरा चाहिँ अस्पतालहरू गएको छ। अब सरकारी अस्पतालहरूले टेन्डर प्रक्रियाबाट औषधि खरिद गर्नुपर्ने, अब टाइममा टेन्डर नभइदिने, टेन्डर रिटेन्डर गर्नुपर्ने, त्यो एउटा समस्या देखेको छ भने अर्को चाहिँ पेसेन्टको जुन चाप छ त्यो चाप चाहिँ बढेको हिसाबले पनि हामीले अस्पतालहरूसित बुझ्दाखेरि पेसेन्ट फ्लो धेरै बढ्यो र त्यो कारणले गर्दाखेरि हामीले बिमितलाई चाहिँ विभेद गरेको होइन तर समयमै त्यसरी नै पर्दै गएको भन्ने कुराहरू चाहिँ अस्पतालले चाहिँ जनाएको छ। यो त खरिद प्रक्रियामा सुधार ल्याउनु त प्रदेश सरकारहरूले अस्पतालहरूले त्यो चाहिँ नियम कानुनमा चाहिँ त्यो चाहिँ सुधार गर्नुपर्ने अथवा त्यसलाई इम्प्लिमेन्टेसनमा जानुपर्ने होला, तर पनि अझै चाहिँ बिमित गरेका चाहिँ सेवाग्राहीहरूले समस्या नभोगुन् भनेर तपाईँहरूको प्रयास चाहिँ के छ आगामी दिनमा? हामीले आगामी दिनमा चाहिँ अब सर्भिस साइडहरू जुन सुदूरपश्चिम प्रदेशभरिमा 31 सर्भिस साइडहरू छ, यो सर्भिस साइडहरू पनि अझ एक्सपान्सन गर्ने, निजी अस्पतालहरूलाई पनि दिनुपर्छ भन्ने किसिमको प्रश्नहरू पनि आएको छ, अस्पतालहरूलाई पनि अझ समेट्ने हामी चाहिँ जति सक्यो जस्तो विशेषज्ञ सेवाको लागि कुनै भेन्टिलेटर भएका एनआइसियु भएका अब त्यस्तो अस्पतालहरूमा पनि हामीले समेट्ने प्रयास गर्दैछौँ, यसमा चाहिँ हाम्रो जारी छ भने अर्को चाहिँ जुन अब सरकारी अस्पतालहरू अथवा पिएचसीहरू छ उहाँहरूलाई पनि स्ट्रेन्थिङ गर्ने, अपग्रेडिङ गर्ने, प्रदेश सामाजिक विकास मन्त्रालयसित, मुख्य मन्त्रालयसित, प्रदेश सरकारहरूसित समन्वय गरेर अस्पतालमा चाहिँ कसरी सेवालाई चाहिँ विशेषज्ञ बनाउन सकिन्छ, सेवालाई बिमितहरूलाई छिटो छरिटो कसरी उपचार गर्न सकिन्छ, उपचार दिन सकिन्छ भनेर त्यो किसिमका कार्यहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अन्तमा चाहिँ बिमा बिमित भएका, बिमा गरिएका अथवा नगरिएका स्वास्थ्य बिमा बोर्डको तर्फबाट के भन्न चाहनुहुन्छ सर अन्तमा? अब यस्तो बिमा जोखिम भनेको जति बेला पनि आउन सक्छ, हामीले अहिले प्रिमियम तिर्ने भनेको 5 बराबरलाई 3500 रुपियाँ थोरै प्रिमियम तिरेर हामीले धेरै चाहिँ 1,00,000 बराबरको चाहिँ सेवा सुविधा लिन सक्छ। पहिला 2500 थियो सर, अहिले 3500 भएको हो? हजुर, अहिले पहिला चाहिँ 2500 थियो, यो नियमावली 2074 नियमावली आइसकेपछि 2500 हुँदाखेरि 50,000 सेवा सुविधा थियो, अहिले त्यसमा 2500 प्रिमियम 1,000 थपेर 3500 रुपियाँ बनाएको छ। प्रति परिवारको सदस्यलाई 1,00,000 बराबरको निशुल्क उपचार चाहिँ हुन्छ? हजुर, परिवारलाई चाहिँ 1,00,000 बराबरको सेवा प्रति व्यक्ति कि प्रति परिवारलाई हो सर? यसमा चाहिँ परिवारलाई हुन्छ, फ्यामिली युनिट हुन्छ, फ्यामिली प्याकेज हुन्छ र त्यसको साथसाथै 70 उमेर नागरिकका ज्येष्ठ नागरिक सिनियर सिटिजनको निशुल्क रूपमा 1,00,000 बराबरको स्वास्थ्य बिमा छ, अनि एमडिआर टिभी परिवारलाई निशुल्क बिमा गरिएको छ, एचआइभी एड्स परिवारलाई नै बिमा हो, कुष्ठ रोग लागेको छ परिवारमा भने उहाँहरूलाई निशुल्क बिमा हो, र रातो कार्ड अपाङ्गता कभरको अपाङ्गता भएको परिवारमा हुनुहुन्छ भने त्यो परिवारलाई पनि निशुल्क रूपमा बिमा हो, र यसको साथसाथै इन्सुरेन्सलाई बढाउन, अहिले इन्सुरेन्सलाई इफेक्टिभ बनाउनको लागि सामाजिक विकास मन्त्रालयसित सहकार्य गरेर जुन स्वास्थ्य स्वयंसेविकाहरूलाई 50% छुट थियो स्वास्थ्य बिमा नेपाल सरकारबाट, र 50% चाहिँ प्रदेश सरकारले राखेर अब यो सुदूरपश्चिम प्रदेशभरिका सबै जिल्लाका स्वास्थ्य स्वयंसेविकाहरूलाई त्यसको उहाँको परिवारलाई नै निशुल्क रूपमा चाहिँ स्वास्थ्य बिमा गर्ने हामीले प्रोग्राम चाहिँ अगाडि बढाइरहेका छौँ। यसमा बुझ्नुपर्ने एउटा कुरा, प्रति परिवारको प्रति व्यक्ति 1,00,000 नभएर पारिवारिक चाहिँ त्यो एउटा परिवारको, हजुर हजुर, परिवारको चाहिँ 1,00,000 हो। हवस् सर, जानकारीको लागि हामीलाई समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हुन्छ, हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य बिमा बोर्ड सुदूरपश्चिम प्रदेशका संयोजक जनक साउत। उहाँसँग कुराकानी गरिसके स्वास्थ्य बिमाको प्रभावकारिता र यसको महत्त्वको बारेमा, र यससँग सम्बन्धित केही प्रश्नहरू आवश्यक थियो सोध्न, ती चाहिँ सोध्ने काम गरिएको छ। यसपछि हामी स्वास्थ्यकै कुरा गर्न गइराखेका छौँ। जाडोयाममा चिकित्सकहरूले भनेको आधारमा अथवा उहाँहरूका आफ्नै लेखहरूलाई पनि पढ्दाखेरि जाडोयाममा हृदयघात हुने जोखिम उच्च रहन्छ भन्ने किसिमको चाहिँ जानकारी प्राप्त भएको छ। यो सँगसँगै अन्य स्वास्थ्य समस्याहरू, स्वास्थ्य जटिलता जाडोयामको कारणले देखा पर्ने स्वास्थ्य समस्या र तिनीबाट बस्नको लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर मैले कुराकानी गर्नेछु सेती प्रादेशिक अस्पतालमा कार्यरत फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौड्याल हामीसँग जोडिसक्नु भएको छ। उहाँसँग मैले स्वास्थ्यको विषयमा कुराकानी गर्नेछु। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। हजुर, डाक्टर साहब, यो जाडोयाममा स्वास्थ्यको हेरविचार कसरी गर्ने भनेर आजको बसाइ मैले कुराकानी गर्नेछु। यो सुरुमै यो हृदयघातको जोखिम अलि उच्च हुन्छ भन्ने किसिमको समाचारहरू आएको स्थिति छ सर, यो चिकित्सकीय हिसाबमा त्यो तथ्य कतिको चाहिँ त्यो हो सत्य अथवा त्यो भन्छ भ्यालिडिटी त्यसको के छ?
निश्चित रूपमा जाडोयाममा अलिकति हृदयघात, पक्षघात, शिशुघात, यी सबै नसासँग रिलेटेड हजुर चाहिँ नि केसेसहरू चाहिँ केही मात्रामा बढ्ने गरेको हामीले पाएका छौँ। तथ्याङ्कले पनि हेर्दाखेरि यो सिजनको बेलामा बाँसका रोगी, मुटुका रोगीहरूमा चाहिँ नि जुन भइरहेको रोगको पनि उत्कर्षमा पुगेर चाहिँ बिरामीहरू इमर्जेन्सीमा आउने गर्ने गरेको पाइएको छ। अब किन भनेर भन्दाखेरि चाहिँ जाडोयाममा चाहिँ नि हामी अब जस्तै नर्मल रूपले मर्निङ वाक गर्ने मानिसहरू मर्निङ वाक गर्न छोड्ने, व्यायाम गर्नेहरूले व्यायाम गर्न छोड्ने, खानपिनमा पनि तातो पिरो भनेर घरमै बस्ने, धेरै कन्जम्सन गर्ने खानाको, तर चाहिँ नि राम्रोसँग आउटपुट राम्रोसँग नहुने भन्नाले व्यायामहरू सबै कुराहरू छोड्ने, पानीको सेवन कम गर्ने, र चाहिँ जाडो हुँदाखेरि जुन शरीरमा नसाहरू चाहिँ कुकुरकिने नसाहरू साङ्गुरो हुने एउटा भाषा प्रशिक्षण भन्ने फेनोमेना हुन्छ शरीरमा, त्यसले गर्दाखेरि पनि अलिकति जाडोमा चाहिँ यो मौसममा चाहिँ नि अलिकति रक्तचाप चाहिँ या हार्ट एट्याक या हृदयघात या मस्तिष्कघात बिरामीहरूको चाहिँ मात्रा बढ्ने गरेको पाइएको छ। अब यो कुराबाट बच्नको लागि जस्तो उच्च रक्तचाप भएका अथवा सामान्य नर्मल अवस्थामा रहेका व्यक्तिहरूले पनि कस्तो उपाय अप्नायो भने त्यो जोखिमबाट बच्न सकिने स्थिति हुन्छ डाक्टर? हजुर, सामान्यत जुन हामीले आफ्नो व्यवहारमा पनि दैनिक जीवनमा लागू गर्ने कुराहरूमा पनि अलिकति परिवर्तन ल्याउनु पर्ने जरुरी हुन्छ। सामान्यत जाडो भन्ना साथ हामी चाहिँ घरमै बस्ने, अलिक तातो पिरो खाने, माछा मासुको सेवन अलिक बढी गर्ने, अब अल्कोहल चाहिँ मद्यपान गर्ने मानिसहरूमा पनि अलिक बढी मात्रामा कन्जम्सन त्यो पाइएको हुनाले चिसो भयो भनेर नियमित रूपमा व्यायामहरू नगर्ने, मर्निङ वाक जाने मान्छेले मर्निङ वाक जान छोड्ने, यो सबै कुराहरूले चाहिँ जुन शरीरको एउटा नर्मल प्याटर्नमा बायो रिदम भन्छौँ हामी, जुन नर्मल रूपमा बसिरहेको हुन्छ शरीरको एउटा रुटिन, त्यो चाहिँ भङ्ग भएपछि शरीरले नयाँ हिसाबमा एडाप्ट गर्न खोज्छ। हाम्रो शरीर कस्तो हुन्छ, जाडोमा पनि भित्रबाट तातो निकाल्न खोज्छ, गर्मीमा पनि चिसो हुन खोज्छ, यो बायो रिदम भन्छौँ हामी है। त्यो कुरा ब्रेक भयो भने चाहिँ रोगले समात्ने गर्दछ। अब मेरो भनाइ चाहिँ के हो भने, अब यदि बाहिर मर्निङ वाक गर्न सकिन्न भने घरमै पनि हामी एरोबिक्स गर्न सक्छौँ या योगा गर्न सक्छौँ या साधारण व्यायाम घरभित्रै गर्न पनि सक्छौँ, या चाहिँ हिँड्नै पर्ने मानिसहरूलाई पनि बिहान 4-5 बजे हिँड्नुहुन्छ भने 6-7 बजेतिर टोपी गलबन्दी राम्रोसँग चाहिँ कपडा न्यानो गरेर मर्निङ वाक गर्न सकिन्छ, व्यायाम गर्न सकिन्छ, र चाहिँ पानीको मात्रा एकदम कम लिने गर्दछौँ हामी जाडोको बेलामा, चिसो छँदैछ किन खाने भन्ने पनि होला। पानी चाहिँ मनतातो पानी स्वाभाविक रूपमा जाडोमा झनै पानीको मात्रा बढी चाहिने हुन्छ शरीरलाई, भने पानीको सेवन अझै बढाउनु पर्ने हुन्छ, र चाहिँ खानामा पनि धेरै माछा मासुको सेवन पनि अत्याधिक बढी नगर्ने, तातो हुन्छ गर्मी हुन्छ भन्नेमा एकदमै गर्मी हुने कुरा मात्र पनि धेरै खान हुँदैन, सबै कुरा ब्यालेन्समा खानु पर्यो। मेरो भनाइ चाहिँ यही नै हो। यी कुराहरू अप्नायो भने यो चाहिँ पक्षघातका कुरा, मस्तिष्क घात, हृदय घातको कुराहरूबाट जोखिमबाट बच्न सकिन्छ भन्ने। अब नर्मल लाइफ भएका व्यक्तिहरू, चाहे बालबालिका, यो चाहिँ सुत्केरी गर्भवती महिलाहरू लगायत सबैले यो जाडोयाममा शरीरलाई स्वस्थ राख्नको लागि जस्तो खानपानकै कुरा गर्दाखेरि दैनिक व्यवहार कुरा त सरले भनिसक्नुभयो, जे हामी पहिला जुन रुटिनमा चल्थ्यौँ त्यही किसिमले चल्दा भइहाल्छ, अन्य कुराहरू त्यस्तो चाहिँ सावधानीहरू कता कतातिर चाहिँ अपनाउँदा ठिक हुन्छ सर? अब बालबच्चा वृद्धहरूमा चाहिँ यो सिजनमा धेरै जस्तो देखिने श्वास प्रश्वास सम्बन्धी समस्याहरू बढी देखिन्छ, जस्तै दम, निमोनिया, यो आस्थमा भन्छ, यी सबै कुरा, यस लगायत अब बासका बिरामीहरू चाहिँ जो जोर्नीहरू कुकुरखेर राम्रोसँग हिँड्न नसक्ने हुन्छन् उनीहरूलाई पनि यो चिसोको बेलामा एकदमै बढी बासले समात्ने गरेका हुन्छ। अब घरमा हाम्रो नर्मल प्र्याक्टिस कस्तो हुन्छ भन्दा, बच्चालाई या वृद्ध वृद्धलाई न्यानो पार्नको लागि कोइला आगो बाल्ने, कोइला यसो बाल्ने, चाहिँ झ्यालडोका बन्द गर्ने, हजुर झ्यालडोका बन्द गर्ने, न्यानो पार्ने भनेर त्यो गुम्साउने एकदम गलत प्र्याक्टिस हो, त्यसरी गर्नु हुँदैन। सकेसम्म कोइला या दाउराको आगो सकेसम्म बाल्दै नबाल्ने कोठाभित्र, यदि बालिहाले तापनि दुईतिरको झ्याल खुला भएको कोठामा बाल्नुपर्छ, ताकि क्रस भेन्टिलेसन भनेको हावा दुईतिरबाट राम्रोसँग खेलोस्, भित्रको हावा बाहिर जाओस्, बाहिरको भित्र आओस्, त्यसरी गर्नु पर्यो। त्यो भयो भने आगोबाट जुन निस्किने एमिसनहरू हुन्छ, जुन कार्बन मोनोअक्साइड लगायतका विभिन्न ग्यासहरू जो आगोको धुवाबाट निस्किन्छ,
त्यो चाहिँ कोठाभित्र बस्न पाउँदैन र बच्चा बच्ची वृद्ध वृद्धको श्वास नलीमा छिर्न पाउँदैन छिरेको खण्डमा. यसले पनि दमलाई चाहिँ श्वास सम्बन्धी अरू रोगहरू उत्पादन गर्न सक्ने चाहिँ यसको क्षमता रहेको हुन्छ. यस्ता ग्यासहरूको क्रस भेन्टिलेसन राखेर दुईतिरको झ्यालबाट हावा राम्रोसँग प्रवाह हुने हिसाबले सानो भेन्टिलेसन भए पनि खोलेर आगो बाल्ने गर्नुपर्दछ. सकेसम्म आगो बाल्नलाई इलेक्ट्रिक हिटरको प्रयोग गर्दा हो, सकेसम्म आगो चाहिँ म नबाल्नु नै भन्छु, धुवा निस्किने. र बालिहाले तापनि यदि तपाईँहरू इलेक्ट्रिक हिटर जस्तै हेलोजन हिटरहरू या चाहिँ अरू प्रकारका हिटर जसबाट चाहिँ नि धुवा नआओस्, धुवा नआउने एमिसन नआउने खालका विद्युतीय उपकरणहरू बालेर तपाईँले न्यानो पनि लिन सक्नुहुन्छ. र साथसाथै हिटरका साथसाथै पानीको मात्रा चाहिँ नि राम्रोसँग सेवन चाहिँ अलिक बढाउनु पर्ने हुन्छ. तातो पानीको सेवनले गर्दाखेरि गर्यो भने हामीले अरू समर याममा अथवा गर्मी याममा जति पानी आवश्यक शरीरलाई पर्छ त्यत्तिकै जाडोमा पनि पर्छ. त्यही भएर चिसोको ठाउँमा तातो पानीको सेवन गर्न सक्यो भने पनि त्यसले शरीरलाई राम्रो गर्छ. हिटरहरू या कुनै पनि विद्युतीय उपकरणबाट आएको रासले गर्दाखेरि पनि नाक मुखहरू सुक्खापन हुने, नाकमा घाउ हुने, मुखमा एकदम डिहाइड्रेसन हुने, यो सबै समस्या आउने भएको हुनाले बेला बेलामा हाइड्रेसन भन्छौँ हामी थोरै थोरै पानीको मात्रा चाहिँ नियमित रूपमा सेवन गर्दाखेरि फल लागेको हुन्छ. यो चाहिँ औषधि सेवन गरिराखेका बिरामीहरूले त्यो नियमित प्रक्रियामा जे जस्तो चाहिँ औषधि सेवन गर्नुपर्ने अनि एक्सर्साइज गर्ने कुराहरूलाई निरन्तरता दिइराख्नुपर्ने. हजुर, निश्चित रूपमा बरु समय अलिकति फरक बनाउने तर औषधिको सेवन र चाहिँ दैनिक व्यायाम र आफ्नो रुटिन चाहिँ कहिले पनि छोड्नु हुन्न. बाहिर हिँड्न सकिनँ भने घरैभित्र गर्न सक्ने व्यायामहरू पनि हुन्छन्, निरन्तरता दिन सक्ने भयो. र सँगसँगै खानपानका कुराहरू घरमै बनेको चाहिँ खानेकुराहरूलाई प्राथमिकता दिन सक्यो भने पनि ओभरअल स्वास्थ्यको दृष्टिकोणले त्यो चाहिँ राम्रो मानिन्छ. हजुर, प्रायः कस्तो हुन्छ भने जाडो भनेपछि हामी अब मरिच, टिम्बुर, अदुवा, माछा मासुको सेवन अत्याधिक बढी गर्ने, कफी चियाहरू. हजुर, कफी चिया भयो, कफी पनि धेरै खाएको अवस्थामा कफीले पनि नकारात्मक इफेक्टहरू गर्छ. पाल्पिटेसन, मुटुको धड्कनहरू बढ्ने, यी सबैजना कुनै पनि कुराको तपाईँ पराकाष्ठभन्दा माथि जानुभयो भने त्यसले कुनै न कुनै लेभलमा ब्याकफायर गर्छ. भने नर्मल रूपमा खाने हो भने तिनै कुराले पनि राम्रो असर गर्छ, तर त्यसलाई अत्याधिक रूपमा सेवन गर्नुभयो भने त्यसको साइड इफेक्टहरू पनि हुन्छ. डाक्टर साहब, अर्को कुरा हजुर, यो ननुहाउने कुराहरू जस्तो जाडो छ अब ननुहाए नि शरीर जिउ गन्हाएको अथवा फोहोर भएको छैन भन्ने किसिमले पनि सोचिन्छ. यो नर्मल हिसाबमा चाहिँ जसरी हामी गर्मी याममा नुहाउँछौँ त्यसरी नै नुहाउनु उपयुक्त हुन्छ होला यो समयमा पनि, यदि नुहाइएन भने के हुन्छ? हजुर, नुहाउनको लागि चाहिँ म नुहाउनु हुँदैन चाहिँ म भन्दिनँ, किनभने जाडो याममा नै बढी जस्तो छालाको रोगहरू बढी देखिने गर्दछ. किनभने ननुहाउने, भित्रभित्र पसिना बस्ने, भित्र दुसी फङ्गल इन्फेक्सनहरू एकदमै बढी आउने गर्दछ जाडो याममा. हजुर, सकेसम्म मन तातो पानीले, चिसो पानी एकैचोटि शिरमा पार्नु हुँदैन कहिले पनि, शरीरमा पारेर मात्र बल्ल टाउकोबाट नुहाउने गर्नुपर्दछ. सकिन्छ भने मन तातो पानीले दैनिक रूपमा चाहिँ नि राम्रोसँग एकचोटि चाहिँ नुहाएको म राम्रो नै भन्दछु. किनभने कन्टामिनेसन झनै बढी हुन्छ जाडोमा, हातमुख कम धुने, लागेको कुराहरू पनि कन्टामिनेसन छालामा बसिरहेको अवस्था हुने, शीतबाट आउने कुरा पनि छालामा टाँसिरहेको हुने भएको हुँदाखेरि चाहिँ नुहाउनलाई चाहिँ म एकदम इन्करेज गर्दछु. नुहाउनु चाहिँ पर्दछ, बरु मन तातो पानीले नुहाउनु होला, चिसो पानी धेरै सुरुमै शिरबाट भन्दा पनि शरीरमा चाहिँ पानी हालेर त्यसपछि टाउको धुने. हजुर, जहिले पनि शरीरमा, गोडामा या पिठ्यूमा हालेर बिस्तारै पहिला सुरु पानीमा एक्लमाटाइज गराउने शरीरलाई, त्यसपछि बल्ल शिरमा हाल्ने, त्यसपछि एडप्ट गर्छ मस्तिष्कले. हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण स्वास्थ्यसँग सम्बन्धित जानकारी दिन हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद नवराजी, दिनेश सरलाई पनि धन्यवाद, मेरो श्रोताहरूलाई शुभ दिन, स्वस्थ रहनुहोस्, धन्यवाद. हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो स्वास्थ्यमा यो जाडो याममा हेर विचार गर्न, स्वास्थ्यको स्याहार गर्न के कस्ता उपाय अवलम्बन गर्दा हामीहरूलाई राम्रो हुन्छ भनेर मैले कुराकानी गरेको थिएँ. फेरि प्रादेशिक अस्पतालमा कार्यरत डक्टर फिजिसियन डक्टर निराजन दत्त शर्मा पौड्याल सरसँग मैले कुराकानी गरेँ. अब भने छोटो व्यापारिक विश्राममा जान्छौँ, व्यापारिक विश्रामपछि केही सामग्रीहरू म प्रस्तुत गर्नेछु. दिनेश एफएम, दिनेश खबर हेर्दै र सुन्दै गर्नुहोला. पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा. नागरिक सवालमा अब भने म एउटा सानो कुरा भन्न गइराखेको छु.
नागरिक सवालमा प्रस्तुत भएको कार्यक्रम 2076 साल 8 महिना 29 गतिको नागरिक सवालमा मैले सुदूरपश्चिम प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीजीसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ। त्योभन्दा अगाडि अघिल्लो दिन पनि उहाँलाई समय माग्नको लागि मैले प्रयास गरेको थिएँ। उहाँले मेरो स्वर आधा मात्रै सुनेर उहाँसँग मेरो कुरा नै नसुनी फोन काटेर राखिदिनु भयो। त्यसपछि फोन गर्दाखेरि उहाँले रिसिभ नगरेको स्थिति थियो। अनि बिहान कार्यक्रमबाट फोन गर्दाखेरि मसँग समय छैन भनेर उहाँले फोन काटिदिइसकेपछि मैले उक्त कार्यक्रममा माननीय रतन बहादुर थापा र माननीय भरत खड्का सँग कुराकानी गरेको थिएँ र ती विषयवस्तु सामाजिक मन्त्रालयसँग जोडिएका प्रश्नहरू जुन विभिन्न समाचारहरू प्रकाशित भएका थिए ती प्रकाशित भएका समाचारहरूप्रति मैले जिज्ञासा राखेको थिएँ र उक्त क्रममा उहाँले फोन रिसिभ नगरिसकेको स्थितिमा मैले प्रयोग गरेको शब्दावलीप्रति माननीय मन्त्रीज्यूको सचिवालय र मन्त्रीज्यूको गम्भीर आपत्ति रहेको स्थिति हिजो मात्रै त्यो चाहिँ प्रेस मिट गरेर उहाँले सार्वजनिक गर्नुभएको छ। सामाजिक विकास मन्त्रालयको वेबसाइटमा त्यो विज्ञप्ति पनि उहाँले राख्नुभएको छ। यस्तो कुरामा यदि हामीबाट भए गरेको त्रुटिहरू यदि उहाँहरूलाई हामीले बोलेका हामीले बनाएका न्युजहरूप्रति उहाँलाई मात्र होइन अरूलाई पनि यदि कुनै प्रश्न गम्भीर असहमति छ भने कृपया यसै कार्यक्रमबाट अनुरोध गर्दछु दिनेश एफएमको नागरिक सवाल ती तपाईँहरूका चाहिँ असहमतिका लागि तपाईँहरूको प्रतिवादका लागि यो सदैव तपाईँहरूका लागि खुला रहनेछ भनेर मैले हार्दिक जानकारी पनि गराउँदछु। र सँगसँगै यदि मबाट त्यो चाहिँ जुन शब्दमा उहाँको आपत्ति थियो त्यो मेरो मुखबाट प्रयोग भएको छ र त्यो त्यस्तो शब्द अब त्यो चाहिँ जानेकनै अब त्यो चाहिँ उद्देश्यले जुन एउटा कुत्सित उद्देश्य राखेर प्रयोग गरेको होइन। जब उहाँले पटक पटक चाहिँ त्यो आग्रह गर्दाखेरि पनि बोलेरै फोन राखिदिएको स्थितिमा मबाट चाहिँ अलिकति त्रुटि भएको मैले महसुस गरेको छु र यो कुरामा यदि यस्ता अब बोल्दाखेरि कि त्यस्ता चाहिँ त्रुटि हुन्छन् भने त्यस्ता कुराहरूमा हामीले पनि त्यो करेक्सन गर्नुपर्ने हुन्छ। त्यसमा करेक्सन गर्नको लागि उहाँहरूले चाहिँ अर्को मिडियाहरू प्रयोग गरेर हामीलाई गाली गर्नुभन्दा पनि अथवा हामीप्रति चाहिँ त्यस्तो चाहिँ टिप्पणी गर्नुभन्दा पनि हाम्रै उसमा हामीले प्रश्न गरेका विषयहरूमा हाम्रै उसमा आएर त्यसको चाहिँ प्रतिवाद अथवा त्यसको जवाब दिन सक्नुभयो भने अझै त्यसको चाहिँ सुन्दरता पक्ष चाहिँ देखिन्थ्यो। र मबाट भएको त्यस्तो यदि उहाँलाई चाहिँ आघात पुग्ने किसिमको चाहिँ शब्दावलीको प्रयोग भएको छ भने यस विषयमा माननीय मन्त्रीज्यूलाई यो चाहिँ एक्सक्युज भन्दा मलाई कुनै पनि किसिमको समस्या छैन। हिजो कार्यक्रममा म पनि गएको थिएँ तर त्यहाँ मलाई बोल्ने अवसर चाहिँ दिइएन अथवा केही कुरा सोधिएन। एक्कासी सर्वप्रथम नै प्रेस विज्ञप्ति बाँडिएको स्थिति छ। अब त्यहाँ चाहिँ मैले केही कुरा राख्न चाहिँ अब पाएन भनौँ सोधिएन। यो यस्तो स्थिति अब मिडियामा आउने कुराहरूमा त्यो प्रश्नहरू गर्नु हाम्रो स्वाभाविक धर्म हो र त्यो अब बोलिरहँदाखेरि कि असंयमता अपनाउनुपर्छ भन्ने कुरामा हामीले चाहिँ हेक्का राख्नुपर्छ। यो कुरा मैले पनि मनन गरेको छु र व्यक्तिगत चाहिँ आक्षेप आउने कुराहरूलाई हामीले चाहिँ प्रचार प्रसार गरिदिनु हुँदैन भन्ने कुरामा पनि चाहिँ यो विश्वास म दिलाउन चाहन्छु। यो कुरामा त्यो चाहिँ बाई मिस्टेक त्यस्तो हुन गएको म स्मरण गराउन चाहन्छु यस कार्यक्रमबाट र आगामी दिनहरूमा त्यस्तो गरिने छैन। यो व्यक्तिगत त्यो आक्षेप लगाउने कुरा गरेको पनि होइन। सार्वजनिक रूपमै उठेका प्रश्नहरूलाई मैले सोध्न उहाँलाई समय मागेको उहाँले समय नदिएको कुराबाट अब अरूले भनेको कुराहरू झन् बिजेको कारणले गर्दाखेरि एउटा शब्द समातेर उहाँले त्यसको चाहिँ प्रतिवाद गर्न खोज्नु भएको हुनसक्छ भन्ने मलाई लागेको छ। र आगामी दिनमा यदि हामीले समय माग्छौँ भने त्यो दिनको लागि पनि यो सम्बन्धित सरोकारवालाहरू जोसँग पब्लिकको इन्ट्रेस्ट सार्वजनिक चाहिँ यो चाखको विषय हुन्छ जिज्ञासुको प्रश्न विषय हुन्छ त्यसलाई हामीले उठान गर्नुपर्ने हाम्रो दायित्व हुन्छ र उहाँहरूले पनि समय सकिन्छ भने त्यो दिँदा कन्जुसै नगरिदिनु हुन पनि मैले अनुरोध गर्दछौँ। यो सँगसँगै हामी कार्यक्रमको उत्तरार्धमा छौँ। मैले एउटा पर्यटन वर्ष नेपाल भ्रमण वर्ष 2020 सुरु हुँदैछ र जनवरी 1 तारिक अथवा 16 गते पुस
मा धनगढीमा पनि प्रदेश स्तरीय कार्यक्रम आयोजना हुँदैछ भ्रमण वर्ष 2020 सफल पार्नको लागि र देशैभरि यो पर्यटन वर्ष 2020 भव्यताका साथ एकदम चाहिँ सफल बनाउनुपर्छ भनेर सबै सरकारी लगायत सबै नागरिकहरूले लाग्नुपर्ने छ, लागिराखेको स्थिति पनि छ। यो कुरा भइराख्दाखेरि भ्रमण वर्षको यो निकट आइराखेको स्थितिमा एउटा चाहिँ यो नेपाल राष्ट्र बैङ्कका गभर्नरले भनेकै कुरालाई म चाहिँ यहाँ जोड्न दिन जोड्न गइराखेको छु। पर्यटकबाट नेपालले प्रत्येक वर्ष 74 अर्ब आय आर्जन गर्दो रहेछ भने नेपालीहरूले विदेशमा गएर 90 अर्ब खर्च गर्ने स्थिति रहेछ। अब पर्यटनबाट चाहिँ समृद्धि हासिल गर्न सकिन्छ भन्ने सरकारको सङ्कल्प रहेको छ र पर्यटकीय गन्तव्यहरूलाई अझ सुधार गर्न सक्यो, तिनीहरूको प्रचार प्रसार गर्न सक्यो भने मनिकै आम्दानी गर्न सकिन्छ, रोजगारीको सृजना गर्न सकिन्छ भन्ने एउटा बुझाइ नागरिकहरूमा पनि रहेको स्थिति छ। तर सिनारियो हेर्दाखेरि, परिदृश्य हेर्दाखेरि, पर्यटकबाट नेपालले गत 3 वर्षको चाहिँ आँकडालाई हेर्दाखेरि 74 अर्ब आय गरेको र 90 अर्ब खर्च नेपालीहरूले विदेशमा घुमेर सिद्ध्याएको स्थिति चाहिँ देखा परेको छ। अन्य मुलुकहरूमा कुल गार्हस्थ उत्पादनको 10% त्यो चाहिँ पर्यटनबाट त्यो योगदान रहन्छ भने नेपालमा जम्मा 3% मात्रै त्यसको योगदान त्यति गभर्नर चिरञ्जीवी नेपालले भनेको कुरालाई मैले यहाँनिर जोड दिएको छु। गभर्नर नेपालले अहिले नेपालमा आउने विदेशी पर्यटकले वार्षिक रु 74 अर्ब खर्च गर्ने गरेको तर विदेश जाने नेपालीले रु 90 अर्ब जति खर्च गर्ने गरेको बताएको स्थिति छ। अनि पर्यटनबाट समृद्धि हासिल गर्ने अन्य देशले पर्यटनबाट कुल गार्हस्थ उत्पादन र रोजगारी दुवैमा 10% सम्म योगदान दिइराखेको अवस्थामा नेपालमा भने योगदान 3% मात्रै रहेको स्थिति छ। यद्यपि पञ्चवर्षीय योजनामा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने लक्ष्य सरकारको रहेको स्थिति छ। नेपालको पर्यटनमा भएका अपार सम्भावना बीच यो योगदान निकै कम हो, 3% भनेको निकै कम हो र यो चाहिँ यो प्रतिशतलाई कुल गार्हस्थ उत्पादनको रोजगारीको प्रतिशतलाई बढाउन कसरी सकिन्छ भनेर तिनै तहको सरकारले सोच्नुपर्ने बेला भएको छ। हामीले भ्रमण वर्षहरू आयोजना गर्ने विभिन्न कार्यक्रमहरू मात्रै गर्ने गरेर चाहिँ यो सफलता हासिल गर्न सकिँदैन। नेपालीहरूले एउटा भ्रमणको यो चाहिँ एउटा प्याटर्न पनि चेन्ज गर्नुपर्ने स्थिति, नेपालभित्रै पहिलो गन्तव्य नेपाललाई बनाउन सक्यो र त्यसपछि पूर्वाधारका विकास गर्ने कुरामा पनि सरकारले चाहिँ लगानी गरेको लगानी मात्रै पनि सदुपयोग गर्न सक्यो भने धेरै उपलब्धि हासिल गर्न सकिने स्थिति रहेको छ। खप्तडकै कुरा मात्रै हिजो अस्ति मात्रै हामीले गरेका थियौँ, 50 करोड लगानी भएको छ तर त्यसको उपलब्धि केही पनि नदेखिएको स्थिति छ। त्यो बाटोमा पदमार्गमा चिन्हहरू अथवा सूचना बोर्डहरू समेत नराखिएको स्थिति चाहिँ देखा परेको थियो। 50 करोडमा खप्तडमा केही पनि काम नभएको स्थिति छ। त्यस्तै अन्य पर्यटकीय गन्तव्यहरूमा पनि यो योजनाहरू पर्ने तर योजना परिएपछि ती चाहिँ योजना भागमण्डामै सिद्धिने, काम केही पनि नहुने, कागजमा मात्रै त्यो चाहिँ काम भएको देखाएर फरफारक हुने, बजेट चाहिँ व्यक्तिहरूले कुम्ल्याउने जुन प्रवृत्ति छ यसको अन्त्य हुनुपर्ने हुन्छ र त्यो बजेट कसले कुम्ल्याइराखेको छ भन्ने कुरा भनिराख्नुपर्ने स्थिति छैन, सबैलाई जानकारी छ। ज जसले यो गरिराख्नु भएको छ, ज जसले यो कुरा देखिराख्नु भएको छ तिनीहरूले पनि आफू चाहिँ संयमित हुने हो, अनुशासित हुने हो, एउटा इमान्दार हुने यो चाहिँ नैतिक मान हुन सक्यो र सरकारले पनि आफूले लगानी गरेको चाहिँ बजेटलाई त्यसको प्रतिफल के कस्तो छ त्यसको सही मूल्याङ्कन गर्न सक्यो। कुनै राजनीतिक प्रभाव अथवा ती चाहिँ विभिन्न किसिमका चाहिँ यो प्रोपोगान्डाहरूमा अल्झिन नअल्झिएर यो सर्वदा चाहिँ नागरिकहरूको देशको हितमा काम गर्न सक्यो भने सरकारहरू पनि सफल हुन्छ र यी कार्यक्रमहरूबाट हामीले सरकारहरूको मन्त्रीजीहरूको जनप्रतिनिधिहरूको आलोचना मात्रै गर्नुपर्ने दिनको पनि अन्त्य हुन्थ्यो होला भन्ने हामीलाई लागिराखेको छ। आगामी दिनहरूमा हाम्रा प्रस्तुति अझ स्तरीय हुनेछन् र हामीले गर्ने प्रश्नहरूबाट हामी विमुख हुने छैनौँ। आम नागरिकहरूको तर्फबाट, आम सर्वसाधारणको तर्फबाट हामीले चाहिँ प्रश्नहरू गरिदिनुपर्ने हुन्छ, त्यो दायित्वबाट हामी च्युत हुने छैनौँ र हाम्रा प्रश्नहरू को सामना गर्न अथवा हाम्रा राखेका प्रश्नहरू, जिज्ञासाहरू, हामीले सम्प्रेषण गरेका समाचारहरूको प्रति यदि कसै
पार्टीको मतलब एज अ व्यक्तिको स्टेक होल्डरको चित्त बुझ्दैन, असहमति छ भने कृपया उहाँहरूले चाहिँ हामीलाई गाली गर्नको लागि अन्य माध्यमहरू प्रयोग गर्नुभन्दा पनि सर्वप्रथम हामीसँगै सम्पर्क राखेर त्यसमा हाम्रै प्लेटफर्म प्रयोग गरेर उहाँहरूले हामीलाई नै गाली गर्न सक्नुहुन्छ भन्ने कुराको पनि म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ हाम्रो उद्देश्य नागरिकको पक्षमा वकालत गर्ने र देशको पक्ष देश बनोस्, देशका सम्पूर्ण संस्थाहरू सरकार बलियो होस्, सरकार एउटा भरपर्दो चाहिँ गार्जियनको रूपमा अभिभावकको रूपमा सबैले हाम्रो सरकार छ, हाम्रो देश र राज्य छ भनेर हाम्रा जनप्रतिनिधिहरू छन् भन्ने किसिमको एउटा चाहिँ विश्वासको वातावरण सिर्जना होस् भन्ने हामी चाहन्छौँ। यति भन्दै आजको कार्यक्रमबाट निर्धारित समय सिद्धिएको छ। प्राविधिक मित्र सुनिलजी नवीनजीलाई धन्यवाद दिँदै अहिलेसम्म हामीलाई सुनिदिनु भयो, देश विदेशबाट फेसबुक पेजमा लाइभ हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार, शुभ दिन।